नमस्कार। मैले आज एउटा विषयमा चाहिँ छलफल अगाडि बढाउन खोजिरहेको छु। त्यो भनेको एउटा बलले बदमासी गर्यो, एउटा दलले बदमासी गर्यो, त्यसलाई आड बनाएर अर्को दलले जनमत तब बटुल्यो, मान्छेलाई भड्कायो, अनि त्यो चुनाव फेरि सरकारमा गयो, सरकार चलायो। कहिले चाहिँ यो दल कि त्यो दल, कहिले यो व्यक्ति कि त्यो व्यक्ति भन्ने यस्ता खालका चाहिँ गोलचक्करमा हामी धेरै फस्यौँ, हैन। अब यहाँ चाहिँ फस्नबाट कसरी जोगिने भन्ने एउटा समस्या आयो। किन भन्छ भने यो कुनै पनि चिजले हामीलाई काम गरेन। यो दलले पनि गरेन, त्यो दलले पनि गरेन, यो व्यक्तिले पनि गरेन, त्यो व्यक्तिले पनि गरेन, यो पुस्ताले पनि गरेन, त्यो पुस्ताले पनि गरेन। त समस्या के हो? हामीले यसलाई अलिकति गहिरोसँग चाहिँ हेर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले यसलाई नेपालको सन्दर्भ मात्रै होइन, एउटा वैश्विक सन्दर्भमा, विश्वव्यापी सन्दर्भबाट पनि यसलाई अलिकति बुझ्न आवश्यक देखिन्छ। जस्तो कि हामीले चाहिँ तपाईको इतिहासमा दुईवटा विचारधारा र दुईवटा राज्य प्रणालीका नमुनाहरू हामीले हेर्यौं, अनुभव गर्यौं। एकातिर पुँजीवाद नामको एउटा प्रणाली देखियो र अर्कोतिर समाजवाद नामको जो कम्युनिस्ट क्रान्तिको रूपमा उदाए त्यसको एउटा मोरालिटी अथवा त्यसको एउटा अभ्यास पनि हामीले हेर्यौं। र त्यहाँ केही त्यो दुईटाको बीचमा केही चाहिँ आधारभूत भिन्नता पनि छन् र आधारभूत समानता पनि छन्, हैन। यो दुवै चिजमाथि हामीले ध्यान दिन जरुरी छ। आधारभूत भिन्नता भनेको के हो भन्छ भने पुँजीवादी प्रणाली जो चाहिँ छ यो एकदमै व्यक्ति केन्द्रित, व्यक्ति स्वार्थमा आधारित र आम मान्छेहरू चाहिँ मरे मरुन्, जतासुकै जाउन् भन्ने खालको एउटा सोच, त्यो सिद्धान्तमा आधारित प्रणाली हो। त्यसले चाहिँ तपाईको नागरिक हेर्दैन, त्यसले आम मान्छे हेर्दैन, त्यसले शोषण गर्छ, नाफालाई आफ्नो मुख्य सिद्धान्त बनाएको छ। मान्छेहरूको शोषण गरेर, दमन गरेर कसरी अधिकतम रूपमा नाफा कमाउने र पुँजीको सञ्चय गर्ने भन्ने एउटा सिद्धान्तमा आधारित पुँजीवाद भयो। अब कम्युनिस्ट समाजवाद कस्तो देखियो भन्छ भने उले नागरिकहरूको गाँसबासको ग्यारेन्टी गरेको देखियो, हैन। मान्छेलाई पढ्न, लेख्न, उपचार गर्न, खान, बस्नको निम्ति मैले पाएन भने चाहिँ चिन्ता रहेन, टाउको दुखाइको विषय रहेन। सबैले श्रम गर्ने, श्रम सबैको निम्ति अनिवार्य र उनको जीवनको ग्यारेन्टी चाहिँ तपाईको राज्यले गर्ने एउटा चाहिँ त्यो पद्धतिको अभ्यास भएको चाहिँ हामीले समाजवादमा देख्यौं। यी आधारभूत भिन्नताहरू हुन्, तर यी दुईटामा केही आधारभूत समानता पनि देखिए। ती आधारभूत समानता उस्तै चीज देखियो। त्यो आधारभूत समानता कहाँ देखियो भन्छ भने जसलाई हामीले समुदाय भन्छौं, जसलाई सर्वसाधारण मान्छे भन्छौं, त्यो सर्वसाधारण मान्छे दुवै व्यवस्था प्रणालीभित्र कमजोर देखियो, हैन। जस्तो उसको हातमा शक्ति पनि देखिएन, उसको हातमा अर्थतन्त्र पनि सम्पत्ति पनि देखिएन, अथवा ऊ सबै हिसाबले चाहिँ अब अलिकति कमजोर देखियो। पुँजीवादमा चाहिँ व्यक्तिले शासन गर्यो, हैन। एउटा वर्ग, पुँजीपति वर्गले एउटा व्यक्तिले शासन गर्यो। समाजवादको मोडेल, अब त्यो मोडेलको समस्या होला, तर मोडेल के देखियो त भन्छ भने त्यहाँ चाहिँ तपाईको सर्वहारा वर्गको वा मजदुर किसान वर्गको नाममा पार्टीमा सत्ता कब्जा गरेको त्यो राजनीतिक अभिजात हो नि, राज्य चाहिँ उसैले चलायो। त्यो राज्य प्रणालीमा अथवा शासन गर्ने ठाउँमा चाहिँ जसलाई तपाईँ हामी सर्वहारा अथवा मजदुर किसान भन्ने बुझ्थ्यौं, त्यो तबका चाहिँ तपाईको उठ्न सकेन। एकातिर व्यक्तिको नाममा एउटा कर्पोरेट हाउस भनौं न पुँजीवादमा, हैन, थोरै व्यक्तिहरूको एउटा समूहले, कुलीनहरूको समूहले शासन गर्यो र समाजवादमा चाहिँ तपाईको पार्टीमा अधिकार भएका, पार्टी कब्जा गरेका व्यक्तिहरूले शासन गरे। दुवै शासन प्रणालीमा समुदाय चाहिँ तपाईको कमजोर भयो, त्यो चाहिँ निरह भएर बाँच्यो। त्यो एउटा श्रमिकै भएर मात्रै बाँच्यो। श्रम गरे बाँच्न सक्यो, श्रम गरेन भने ऊ बाँच्न नसक्ने खालको एउटा अवस्था हामीले देख्यौं। अब यो समस्याबाट कसरी निस्कने हाम्रो मुख्य चासो त्यो हो। हामीले सोचेको माने एउटा विचारधारा र राज्य प्रणालीलाई हामीले कसरी चाहिँ विकास गर्ने भन्ने एउटा जबरजस्त समस्या, एउटा चुनौती हाम्रो अगाडि देखियो। त्यो समाजलाई केन्द्रबिन्दु बनाएको अथवा चाहिँ समुदायलाई केन्द्रबिन्दु बनाएको त्यसमा आधारित विचारधारा र राज्य प्रणालीको विकास कसरी गर्ने हाम्रो अहिलेको मुख्य चासो त्यही हो। त्रिभुवन नेपालको भन्नुस् अथवा व्यक्तिगत रूपमा चाहिँ मैले अलिकति छलफल अगाडि बढाउन खोजेको मुख्य चासोको विषय त्यही हो। यसमा हामीले दुई चारवटा कुराहरूलाई अलिक गम्भीरतापूर्वक लिएका छौं।
जस्तो पहिलो कुरा हामीले के भनेका छौँ भन्दाखेरि जो चलन चल्तीमा तपाईँ हामी प्रजातन्त्र भन्दै आएका छौँ, यसका थुप्रै समस्याहरू छन्, थुप्रै दोषहरू छन्। यो एकाङ्की छ, एकपक्षीय छ हैन। यसले शक्तिको कुरा मात्रै गर्छ, यसले सत्ताको कुरा मात्रै गर्छ हैन, अथवा यसले चाहिँ तपाईँको सत्तामा गएर आफ्नो प्रभाव प्रयोग गर्ने कुरा मात्रै गर्छ हैन। जस्तो राजनीति भनेको, जस्तो अहिलेको चलेको चाहिँ राजनीतिको व्याख्या शक्तिका लागि सङ्घर्ष हो भन्ने व्याख्या छ, त्यहाँ शक्ति र सङ्घर्ष मात्र छ हैन। प्रजातन्त्र भनेको के, दल खोल्ने, चुनाव लड्ने, धेरै सिट ल्याएर चाहिँ गएर सरकार चलाउने, बस। योभन्दा अर्को कुनै व्याख्या चाहिँ तपाईँको हामी प्रजातन्त्रमा पाउँदैनौँ। तर अब यहाँ यो सबैमा के छ भन्छ भने एउटा सानो समूह अथवा एउटा सम्भ्रान्त अभिजात वर्ग अथवा मानिसहरूको केही झुण्डको अधिकारको र उसको शक्तिको परिकल्पना गरिएको छ। यसलाई कसरी तोड्ने, जस्तो प्रजातन्त्र भने मैले भने नि यसका थुप्रै समस्याहरू छन्। हामीले यसलाई अलि करेक्सन गर्नको निम्ति, जस्तो प्रजातन्त्र भनेपछि मैले भने फेरि दोहोऱ्याउँछु, त्यहाँ शक्ति छ, त्यहाँ सत्ता छ, त्यसको निम्ति प्रतिस्पर्धा छ, यति चिज भयो। अनि त्यो कस्तो छ भन्छ भने अब त्यो समाजबाट अलग थलग छ, त्यो राष्ट्रबाट अलग थलग छ, त्यो सभ्यताबाट अलग थलग छ, संस्कृतिबाट अलग थलग छ। अझ अहिले चाहिँ नेपाल त हेर्नुहुन्छ भने धर्मनिरपेक्ष राज्य भनिरहेछ। धर्मनिरपेक्ष भनेको, निरपेक्ष भनेको के हुन्छ भने बेसरोकार, कुनै सरोकार नभएको, कुनै सम्बन्ध नभएको, अथवा राज्यले नमान्ने। भनेपछि नेपालको अहिलेको राज्यले सभ्यता पनि मान्दैन, संस्कृति पनि मान्दैन, त्यससँग पनि अब यो चाहिँ सरकारको विषय भएन। अब संस्कारहरू, मूल्य मान्यता जो परम्परागत रूपमा चलिआएका छन्, यो कुनै पनि चिज राज्यले मान्दैन। माने राज्यलाई सबैतिरबाट कटाएर यस्तो चाहिँ एउटा चाहिँ दमनकारी, स्वेच्छाचारी, यत्रो कुरूप र विभत्स चाहिँ एउटा तस्बिरमा प्रस्तुत गरियो कि मानव त्यसको सम्बन्ध शक्ति, स्वेच्छाचारिता र बल प्रयोगसँग मात्र छ, राज्यको सम्बन्ध अरू चिजसँग छैन हैन। अहिले तपाईँ हेर्नुहुन्छ भने नेपालको हकमा र विश्वभरि प्रजातन्त्रको चाहिँ मूलभूत सैद्धान्तिक अवधारणा यही हो। अब हामी कहाँ जान खोजेको हुन्छ भने हामीले प्रजातन्त्र भन्ने शब्द आफ्नो दस्तावेजमा प्रयोग गरेका छैनौँ। म पनि प्रयोग गर्न चाहन्न। यद्यपि केही समयसम्म मान्छेलाई बुझाउनको निम्ति एउटा कामचलाउ भाषाको रूपमा यसको प्रयोग गरिएला, तर म यसलाई प्रजातन्त्र भनेर चाहिँ प्रयोग गर्ने पनि चाहन्न, किन यो बदनाम अत्यन्तै एकाङ्की अवधारणा हो, जहाँ चाहिँ प्रतिस्पर्धाबाट सत्तामा जाने कुरा मात्रै छ, उही भोग गर्ने कुरा मात्रै छ, अरू कुरा केही पनि छैन। हामीले चाहिँ जस्तो समुदायलाई बलियो बनाउने कुरा गर्दा अथवा समाजलाई बलियो बनाउने कुरा गर्दा हामीले गणराज्य समाज भन्ने एउटा पदावली चाहिँ अहिले प्रयोग गरेका छौँ। हामीले त्यो अलिकति स्थापित गर्न खोजिरहेका छौँ। अब गणराज्य समाज व्यवस्था हैन, यो भनेको गणतन्त्र भनेको होइन, फेरि त्यतातिर नजाओस्। गणतन्त्र अथवा चाहिँ राजतन्त्र भन्ने अर्थमा होइन। मैले गणराज्य समाज व्यवस्था मैले केलाई भन्न खोजेको हुन्छ भने जस्तो त्यहाँ चाहिँ तपाईँको चारवटा शब्दहरू छ। एउटा गण छ, एउटा चाहिँ समाज छ, एउटा चाहिँ राज्य छ र अर्को व्यवस्था छ। यसले यो चारवटा बीचको अन्योन्य सम्बन्ध के हो त्यसलाई चाहिँ अभिव्यक्त गर्न खोजिरहेको छ। अथवा यो चारवटा मध्ये कुनै पनि एउटा अर्कोबाट स्वतन्त्र छैन, स्वतन्त्र हुन पनि सक्दैन हैन। हामी त्यो मान्यतामा चाहिँ यसलाई स्थापित गर्न खोजिरहेका छौँ। जस्तो गण भनेको नागरिक हो हैन, जो मान्छे हो, जो नागरिक हो, कुनै पनि देशको नागरिक हो, त्यसलाई गण भनिन्छ। र गणहरूको समूह अथवा समूहभन्दा पनि गणहरूका बीचको जो सङ्गठन हो अथवा सङ्गठन भनेको जो सामाजिक सम्बन्ध हो, गणहरूका बीचको जो सम्बन्ध हो, त्यो सम्बन्धबाट समाज भन्छ। समाज भनेको मानिसहरूका बीचको सम्बन्ध हो हैन। यो चाहिँ तपाईँको मानिसहरूको थुप्रो होइन, मानिसहरूको थुप्रोलाई समाज भनिँदैन, मानिसहरूका बीचको सम्बन्धलाई समाज भनिन्छ हैन। र त्यो सम्बन्ध धेरै धेरै छन्। नैतिक सम्बन्ध छन्, आत्मिक सम्बन्धहरू छन्, भौतिक सम्बन्धहरू छन्, अब जीविकाका सम्बन्धहरू छन्, हरेक सम्बन्धहरू छन्। त्यो सम्बन्धको कुल योगलाई चाहिँ तपाईँको समाज भनिन्छ। अब गणहरूका बीचको सम्बन्ध समाज हो र समाजको कानुनी अभिव्यक्ति राज्य हो। राज्य समाजबाट अलग हुँदैन, यो सम्भवै छैन हैन। यो देशलाई पतनको बाटोमा लैजाने अत्यन्तै अपराधीहरूको व्याख्या हो, जसले संस्कृति, सभ्यता र समाजबाट राज्य अलग हुन्छ भन्छन्। त्यो एउटा अपराधिक मानसिकताको मान्छे हो। र समाज भनेको के अरे, राज्य भनेको समाजको कानुनी अभिव्यक्ति हो, अथवा त्यो समाजलाई कानुनी रूपमा व्यवस्थित गर्नको निम्ति जुन चाहिँ तपाईँको मेकानिजम बनाइन्छ, जुन खालको एउटा चाहिँ संरचना बनाइन्छ,
त्यसलाई राज्य प्रणाली भनिन्छ। त्यसकारणले राज्य प्रणाली समाजको ढाडमाथि टेकेर बनेको हुन्छ हैन। जस्तो गनको टाउकोमाथि टेकेर समाज बन्छ, समाजको टाउकोमाथि चाहिँ राज्य प्रणाली चाहिँ खडा भएको हुन्छ र यो तीनटाको सम्बन्धलाई व्यवस्था भनिन्छ हैन। व्यक्ति, समाज र राज्य, यो तीनटा बीचको अन्योन्य सम्बन्धलाई तपाईको व्यवस्था प्रणाली भनिन्छ। र अब यो चीज मैले किन उल्लेख गरेको हुन्छ भने एउटा त चाहिँ जो शासन जसलाई तपाईँ हामी प्रजातन्त्र भनिरहेका छौँ त्यसलाई चाहिँ एउटा समग्रतामा कसरी बुझ्ने, र दोस्रो कुरो प्रत्येक जो भागहरू छन् नि, जस्तो व्यक्ति भन्ने एउटा हिस्सा छ, समाज अर्को हिस्सा छ, त्यसमा परिवार पनि छ, त्यहाँ राज्य पनि छ हैन। यिनलाई एक अर्काबाट अन्योन्य रूपमा कसरी बुझ्ने, यिनको अन्तर सम्बन्धित एउटा सम्बन्ध छ भन्ने कुराबाट कसरी बुझ्ने र यिनको पूर्ण व्याख्या कसरी गर्ने, हामीले त्यो कुरामा अत्यधिक जोड दिएका छौँ। यसो भएन भने राज्य कहिले पनि नैतिक र उत्तरदायी हुँदैन, जो समस्या हामी झेलिरहेछौँ। किन अहिलेका जो अपराधी छन् नि, नाङ्गा ढाँगा लुटेराहरूको जो चाहिँ अराजकता हामी देशमा देखिरहेका छौँ, किन भन्छ भने यिनी नागरिकसँग पनि यिनको सम्बन्ध छैन, समाजसँग पनि यिनको सम्बन्ध छैन। अनि त्यसपछि तपाईको के रे समाज भनेपछि सभ्यता, संस्कृति, सामाजिक सम्बन्ध सबै आए, कहीँ पनि यिनको सम्बन्ध छैन भनेपछि माने कर्तव्यबोधको भावना पनि छैन, उत्तरदायित्व पनि छैन। अब यिनीहरू अपराधी नभइकन को भन्छ? यिनको दिमागमा केवल शक्ति प्रयोग, निरङ्कुशता र स्वेच्छाचारिता, यिनको प्रजातन्त्रले त्यति व्याख्या गरेको छ। त्यसकारणले गर्दाखेरि जसले चाहिँ तपाईको नागरिक पनि स्वीकार गर्दैन, जसले समाज पनि स्वीकार गर्दैन हैन, त्यो मान्छे कस्तो हुन्छ? हामी त्यही समस्या झेलिरहेका छौँ। त्यसकारणले गर्दाखेरि अब हामीले व्यक्तिलाई, समाजलाई र राज्यलाई एउटा अभिन्न पाटाको रूपमा हामीले जोड दिन सक्यौँ भने अनि मात्र त्यो राज्य सबैप्रति उत्तरदायी बन्न सक्छ। र यदि प्रजातन्त्रकै अर्थमा हामीले बुझ्ने हो भनेपछि त्यो व्यवस्था मात्रै प्रजातन्त्र हुन सक्छ। अब जसले व्यक्ति, समाज र राज्य तीनटालाई चाहिँ अभिन्न अङ्ग बनाएर लैजान्छ र कोही सबैप्रति उत्तरदायी चाहिँ तपाईको बनाउँछ। सबै जस्तो राज्य समाजप्रति उत्तरदायी छ, व्यक्तिप्रति उत्तरदायी छ, व्यक्ति समाज र राज्यप्रति उत्तरदायी छ, समाज पनि राज्य र व्यक्तिप्रति उत्तरदायी छ। यो अवधारणामा नगइकन हामीले झेलिरहेको समस्या हामी समाधान गर्न सक्दैनौँ। हाम्रो मुख्य चिज चाहिँ गणराज्य समाज व्यवस्थालाई कसरी चाहिँ अघि बढाउने र यसको विकास गर्ने भन्ने एउटा बुँदा भयो। अब यो विचार के हो भन्छ भने यो समुदाय केन्द्रित विचार हो, समाज केन्द्रित विचार हो। मैले सुरुमै भने अब यसको राजनीतिक, आर्थिक र सामाजिक पाटोको कुराहरू छ म छोटकरीमा। अब राजनीतिक रूपमा यो व्यवस्था कसरी चाहिँ तपाईको विकास गर्ने भन्ने चिजलाई लिएर हामीले तीन चारवटा कुराहरू अलिकति बढी ध्यान दिएर, बढी जोड दिएर उठाइरहेका छौँ। पहिलो कुरा के हो भन्छ भने, पहिलो कुरा त के हुन्छ भने शासन प्रणालीलाई समुदायप्रति उत्तरदायी कसरी बनाउने। समुदाय भनेको जो भुइँ तहको मान्छे हो, जसलाई हामी आजको भाषामा मतदाता भन्छौँ, अलिकति फराकिलो भाषामा जसलाई हामी नागरिक भन्छौँ, यसप्रति उत्तरदायी कसरी बनाउने भन्ने एउटा चाहिँ ठुलो समस्या हामी कहाँ छ। किन अहिलेको व्यवस्था उत्तरदायी छैन, अनुत्तरदायी व्यवस्था हो। यसका निम्ति अनुत्तरदायी हो एउटा, अर्को यो निषेधमा आधारित छ हैन। यो सहकार्य होइन कि निषेधमा आधारित छ। एउटाले अर्काको खुट्टा तान्ने, अर्कोलाई पछार्ने सिद्धान्तमा आधारित छ, जसलाई उनीहरूले प्रतिस्पर्धा भनिरहेका छन्। मिठो भाषामा उनले प्रतिस्पर्धा भनेका छन्। त्यो भनेको निषेध र द्वन्द्वको बाटो हो त्यो। त्यसकारणले हामीले जस्तो राज्य प्रणालीका कुरा गर्दा हामीले तीनटा क्षेत्रमा अब ठुलो बहस चलाउनुपर्छ र हामी पनि स्पष्ट हुनुपर्छ भन्ने छ हाम्रो कुरा चाहिँ। जस्तो राजनीतिक तहमा जाँदाखेरि जस्तो शासन प्रणाली, हामीले अभ्यास गर्ने शासन प्रणाली प्रतिस्पर्धात्मक होइन, समन्वयात्मक बाटोबाट विकास गर्नुपर्छ। जस्तो देश बनाउने कुरा हो, यदि साँच्चीकै बाहिर भन्ने गरे अनुसार, लेख्ने गरे अनुसारको कुरा हो भने देश बनाउनुको निम्ति मिलेर सम्भव छ वा लडेर सम्भव छ? प्रतिस्पर्धा भनेको लड्ने हो। एकअर्कासँग लडेर देश बन्छ कि सबै चाहिँ आपसमा मिलेर सहकार्य गरेर देश बन्छ? हामी यो एउटा सैद्धान्तिक बहसमा जान जरुरी छ। हामी प्रतिस्पर्धाबाट न देश बनाउँछौँ न हामी आफैलाई बनाउँछौँ। जस्तो म तपाईहरुलाई एउटा उदाहरण दिन्छु, म तपाईलाई एउटा उदाहरण दिन्छु। यसको चर्चा बृहत रूपमा म अर्को शीर्षकमा गर्छु। जस्तो तपाईँ हामी सामान्य हेरौँ, युरोप नै अहिलेसम्मका संसारमा भएका सबै ठुला युद्धहरू
र ठुला द्वन्द्वहरूको केन्द्रबिन्दु युरोप किन छ? यो बडो रहस्यमय जस्तो लाग्छ मान्छेहरूलाई। किन चाहिँ तपाईको हामी जस्ता उनले पछौटे भनेका, अज्ञान भनेका, हैन, अविकसित भनेका ठाउँमा यत्रा युद्धहरू हुँदैनन्, हैन? किन युरोपमै भयङ्कर युद्धहरू हुन्छन्, भयङ्कर रक्तपात छ? जस्तो पहिलो विश्वयुद्ध त्यही भयो, दोस्रो विश्वयुद्ध त्यही भयो, अब अहिले आएर युक्रेनलाई लिएर तेस्रो महायुद्ध पनि त्यही हुन्छ भनेर उनीहरूले भविष्यवाणी गरिरहेका छन् र यो सत्य हो। अर्को महायुद्ध भयो भने एसिया अफ्रिकामा हुँदैन, त्यो युरोपमै हुन्छ, अन्यत्र कहीँ पनि हुँदैन। हो, त्यसका पछाडि केही खास कारणहरू छन्। किन भन्छ भने युरोपियन थट, जो पश्चिमा विचार भन्छौँ नि, जो हामी बोकिरहेका छौँ नि, जसको शिकार भइरहेका छौँ, त्यो उत्पत्ति कालदेखि द्वन्द्व र निषेधमा आधारित विचार हो। उनको राष्ट्र पनि त्यही निषेधको बाटोबाट बनेको छ। राष्ट्र पनि बाटै फरक छन्। हाम्रा राष्ट्रहरू अर्कै दिशाबाट बनेका छन्, उनका राष्ट्र अर्कै दिशाबाट बनेका छन्। उनको राष्ट्र निर्माणको प्रक्रिया निषेधको प्रक्रिया हो, जाति निषेधको प्रक्रिया। एउटा जातिले अर्को जातिको सफाया गरिकन राष्ट्र बनेका छन्। त्यही अनुसार त्यही चाहिँ ऐतिहासिक प्रक्रियामा उभिएर उनले आफ्नो विचार गरेका छन्, विचारको विकास गरेका छन्। त्यसकारणले उनको विचारधारामै, उनको सिद्धान्तमै निषेध छ, द्वन्द्व छ, असहयोग छ, प्रतिस्पर्धा छ। त्यसकारणले युरोप, पश्चिमी दुनिया कहिले पनि शान्त भएन र मलाई लाग्छ त्यो कहिले पनि शान्त हुँदैन। हामी स्पष्ट हुनुपर्छ। त्यसकारणले हामी शासन प्रणालीको कुरा गर्दा हामी समन्वयको बाटो खोज्नुपर्छ, मेलमिलापको बाटो खोज्नुपर्छ, हामी सहकारीको बाटो खोज्नुपर्छ, हामी निषेधको बाटोबाट जान हुँदैन, नम्बर 1। दोस्रो चाहिँ मैले भने समुदाय केन्द्रित विचार र राज्य प्रणालीको कुरा गर्दा यो प्रजातन्त्र जो चलन चल्ने यसले समुदायलाई कहिले पनि स्थान दिएन, हैन? जस्तो नागरिकको कुरा गरौँ, समुदाय भनेको एउटा नागरिक तल्लो तहको भयो। अब यसकै हामी कुरा गरौँ। जस्तो जनताले भोट हाल्छ, मतदाताले भोट हाल्यो, भोट हालिसकेपछि जितेर एउटा मान्छे गयो, उसले के गरिरहेको छ हामीले देखिरहेका छौँ। उसले जनताको कर लुटेको छ, घर जोडेको छ, गाडी जोडेको छ, अपराध गरेको छ, हत्या हिंसा गरेको छ, बेथिति मचाएको छ, तर उसमाथि केही गर्ने अधिकार कुनै मतदातालाई छैन। जसले भोट हाल्यो त्यसले केही पनि गर्न सक्दैन। त्यसकारणले मैले भन्छु नि, यो जो पश्चिमा प्रजातन्त्र हो, यो प्रजातन्त्र होइन, यो मालिकत्व, मालिक्याईलाई अनुमोदन गर्ने प्रणाली, यो अनुमोदन गर्ने प्रणाली हो, जो युरोपमा मध्यकालमा पनि थियो, हैन? जस्तो मालिकहरूको पक्षमा ठिक छ, मालिकहरूले पनि राय लिन्थे, दाससँग राय लिन्थे, र राय लिँदाखेरि यो राय ठिक छ कि बेठिक छ भन्ने अधिकार त त्यो दासलाई पनि थियो, तर मालिकले जे गर्थ्यो त्यसका विरुद्धमा दासले केही गर्न सक्दैन थियो। ठिक छ कि छैन भन्न पाउँथ्यो, तर केही गर्न सक्दैन थियो। हो, अहिलेको प्रजातन्त्रमा तपाईँ त्योभन्दा बढी केही पनि देख्नुहुन्न। उनले अगाडि सारेका मान्छेलाई भोट दिने अथवा यसको तुलनामा यो ठिक छ भन्न त तपाईँ पाउनुभयो छाप लगाउन, तर छाप लगाइसकेपछि तपाईँ त्यसलाई छुन पनि पाउनुहुन्न। भनेको प्रजातन्त्र होइन, यो दासत्वको नवीकरण हो, यो दासत्वको एउटा चाहिँ शृङ्गारीकरण हो, फुलबुट्टा भरिएको। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्छ भने त्यो नागरिक जसले चाहिँ यस्तो काम गर भन्ने जो पठाउँछ नि, हो त्यसलाई अधिकार सम्पन्न कसरी बनाउने? मैले भने गणराज्य समाजलाई बलियो बनाउनुको निम्ति एउटा जरुरी चिज के हो भन्छ भने त्यो नागरिक जो मतदाता हो त्यसको हातमा प्रत्याह्वानको अधिकार हुनुपर्छ। प्रत्याह्वान भनेको आफूले चुनेर पठाएको व्यक्तिले बाचा गरे अनुसारको काम गरेन भने त्यसलाई पदबाट फाल्ने र दण्डित गर्ने अधिकार त्यो मतदाताले हुनुपर्छ, नम्बर 1। दोस्रो, त्यसलाई राज्यले प्रस्तुत गरेका कुनै पनि प्रस्तावहरू अस्वीकार गर्ने अधिकार हुनुपर्छ। आफ्नो हितमा भएन भने त्यो नागरिकले अस्वीकार गर्न पाउनुपर्छ, त्यसलाई खारिज गर्न पाउनुपर्छ। र तेस्रो, अब राज्यले प्रस्तुत गरेको चिज चाहिँ पनि मन परेन भने गर्ने के त भनेपछि हाम्रो निम्ति यो उपयुक्त छ भनेर आफ्नो तर्फबाट विकल्प दर्ता गर्ने र त्यसलाई एउटा प्रक्रियामा लैजाने अधिकार हुनुपर्छ। यो तीनटा अधिकार नभएको कुनै पनि प्रणाली जनप्रणाली होइन। तब अहिलेको भाषामा प्रजातन्त्र नै होइन, जहाँ मतदातालाई प्रत्याह्वान फिर्ता गर्ने अधिकार छैन, फिर्ता बोलाउने अधिकार छैन, जहाँ चाहिँ राज्यका प्रस्तावहरू इन्कार गर्ने अधिकार छैन, र जहाँ चाहिँ आफूलाई लागेका आफ्नो हित अनुसारका प्रस्तावहरू लगेर दर्ता गर्ने अधिकार छैन, त्यो प्रणालीलाई जनप्रणाली भनिँदैन, त्यो जनताको प्रणाली भनिँदैन। अब शासन प्रणालीमा यो चिज अनिवार्य छ, नम्बर 1। दोस्रो चाहिँ हामीले समुदायलाई बलियो बनाउनको निम्ति स्थानीय स्वशासनको कुरा गरेका छौँ।
स्थानीय स्वशासन भनेको जस्तो अहिले गाउँपालिका नगरपालिका भन्छ अथवा जिल्ला भन्छ, यो तहलाई सम्पूर्ण अधिकार नीति बनाउने निर्णय गर्नेदेखि लिएर त्यसको कायम गर्नेसम्मका टोटल सम्पूर्ण अधिकार यसलाई नदिकन त्यो शासन प्रणाली जनताप्रति उत्तरदायी हुँदैन, कहिले पनि हुँदैन हैन। होला केही चाहिँ जस्तो स्थानीय निकायले गर्न नसक्ने काम केन्द्रले गर्नुपर्छ, जस्तो मुद्रा प्रकाशनको काम, सुरक्षाको देशको सुरक्षाको काम, अन्तर्राष्ट्रिय सम्बन्धको काम, अन्तर्राष्ट्रिय व्यापारका काम अथवा राष्ट्रिय स्तरका राष्ट्रव्यापी रूपमा महत्त्व राख्ने विकास निर्माणका काम आदि इत्यादि जे चाहिँ केन्द्रले गर्नुपर्ने हो तिनी बाहेक सम्पूर्ण काम गर्ने हैन, त्यो चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सम्पूर्ण कामहरू स्थानीयलाई दिने त्यो स्वशासन जबसम्म हुँदैन तबसम्म त्यो नागरिक अधिकार सम्पन्न हुँदैन। नम्बर 2। नम्बर 3, हामीले चाहिँ शासन प्रणालीको कुरा गर्दा मैले भने दुईटा कुरा, एउटा चाहिँ प्रत्याह्वान सहितको चाहिँ नागरिक अधिकार भयो, दोस्रो चाहिँ स्थानीय स्वशासन भयो, तेस्रो चाहिँ हाम्रो जोड केमा छ भन्छ भने दलहरूको स्पष्ट परिभाषा हुनुपर्छ। यदि देश बनाउने हो भनेपछि दलहरूको जस्तो मापदण्ड हुनु पर्यो, कस्तो संगठन दल हुने, 4 जना मान्छे जम्मा हुने अनि कमिटी बनाएर निर्वाचन आयोगमा गएर दल हुँदैन, उसको राष्ट्रिय भिजन हुनु पर्यो, समग्र राष्ट्रलाई हेर्ने दृष्टिकोण र देशलाई अगाडि देशको सार्वभौमसत्ता, अखण्डता र यहाँको विकासलाई म यसरी लैजान्छु र मैले यसरी नैतिक समाज बनाउँछु भनेर टोटली दृष्टिकोण भएको बाहेक कुनै पनि संगठनलाई दलको मान्यता दिनुहुन्न। र अर्को दलको केन्द्रमा रहने होस् वा व्यवस्थाकीयमा प्रतित्व गर्ने होस् वा सरकारमा चाहिँ बसेर शासन गर्ने होस्, सबैको मापदण्ड तोकिनुपर्छ। कस्तो मान्छे त्यो ठाउँमा रहन सक्ने, जस्तो पार्टीको नेता केन्द्रीय सदस्य कस्तो मान्छे बन्न सक्ने, जथाभावी गर्न दिनु, दललाई परिभाषित गर्नुपर्छ हैन। नम्बर 3 हाम्रो कुरा। र चौथो चाहिँ तपाईको निर्वाचन प्रणालीलाई पूर्ण रूपमा सरकारीकरण गर्नुपर्छ अथवा यो पैसाले चुनाव लड्ने, जस्तो अब पैसा जोसँग छ त्यो चाहिँ चुनाव लड्ने भयो, पैसा जो नहुने छ अब चुनावको सपना नदेखे भयो, जो हामीले समस्या झेलिरहेछौँ। जस्तो सबै पार्टी माफियाले किन कब्जा गरे त भन्छ भने यो त पैसाले गर्ने चुनाव हो। जस्तो अहिले तपाईको गाविस चुनाव लड्नुभयो भने 50 लाख 1 करोड छैन भने त अध्यक्षमा आँखै त लगाए हुन्छ, सपनै नदेखे हुन्छ। भनेपछि तपाईँ जति आदर्शवादी हुनुहोस्, जति लगनशील हुनुहोस्, जति निष्ठावान हुनुहोस्, तपाईँ अब चुनाव लड्न सक्नुहुन्न र तपाईको पार्टीको केन्द्रले तपाईलाई टिकट दिँदैन। किन भन्छ भने त्यो लुटेरा वर्ग हो, त्यो सिद्धान्त त्यही बोकेको छ, त्यसको राजनीति त्यही हो। त्यसैले पैसा जहाँबाट आउँछ, स्वार्थपूर्ति जहाँबाट उसको हुन्छ, उसले टिकट दिने त्यसलाई हो। जस्तो यी कांग्रेस, एमाले लगायतका पार्टीभित्र के अरे चाहिँ माओवादीभित्र हिजो चाहिँ जीव ज्यान दिने आदर्शवादी कार्यहरू त कहाँ छन्? सबै सडकमा, सबै विदेशमा, सबै खाडीमा हैन। को आयो त त्यहाँ? सब माफिया, डाका, चोरहरू, तस्करहरू, कालाबजारीहरू सबैले पार्टी कब्जा गरे। किन? निर्वाचन प्रणाली त्यही हो, त्यहाँ पुँजीको प्रयोग हुन्छ, पैसाले सबै तय गर्छ। यसलाई रोक्नको निम्ति र निर्वाचन प्रणाली मान्छेको गुण र योग्यता अनुसार मात्रै होस्। एउटा त चाहिँ उम्मेदवारहरूको योग्यता तय हुनुपर्छ र दोस्रो के हो भन्छ भने अब त्यसको निम्ति प्रचार गर्ने सामग्रीदेखि लिएर सामूहिक मञ्चहरू जति हुन् राज्यले उपलब्ध गराउने, व्यक्तिगत रूपमा पैसा खर्च गर्न नपाइने। यसमा हामी गएनौँ भने राम्रो मान्छे चुनाव लड्न अब चाहिँ सम्भव छैन। यति केही कुराहरू हामीले चाहिँ तपाईको उठायौँ हैन शासन प्रणालीको। जस्तो अर्थतन्त्र, यसलाई हामीले सामुदायिक एउटा चाहिँ चरित्रको राज्य प्रणाली भनेका छौँ। हामीले जस्तो अर्थतन्त्रतिर कुरा गर्दाखेरि जस्तो मिश्रित अर्थतन्त्र चाहिन्छ, केही निजी अर्थतन्त्र पनि होला, केही सरकारी पनि हुन्छ। जस्तो ठुलो चाहिँ तपाईको पुँजी खर्च हुने ठुलो संरचना चाहिँ जस्तो कम्पनीले सक्दैन, व्यक्तिले सक्दैन, राज्यले नै गर्नुपर्छ। तर अर्थतन्त्रको जुन मुख्य मेरुदण्ड हो त्यसमा पनि विशेष गरिकन जो कृषिसँग सम्बन्धित अर्थतन्त्र हो त्यो पूर्णतया सामुदायिक हुनुपर्छ हैन। हाम्रो धारणा त्यो छ। किन? समुदायलाई बलियो बनाउँ। जस्तो एउटा समुदाय, जस्तो मान्नुहोस् कुनै एउटा जिल्ला एउटा समुदाय हो, एउटा स्थानीय निकाय होला भनी कल्पना गरौँ। एउटा स्थानीय निकाय हो, एउटा समुदाय हो, एउटा जिल्ला। अब त्यो जिल्लाभरिको टोटल उत्पादन, विनिमय, वितरण, बजार मूल्य निर्धारण जति पनि चाहिँ कामहरू हुन्छ नि त्यो सबै त्यही समुदायले नियन्त्रण गर्ने अथवा त्यही जिल्लाले गर्ने। त्यसमाथि कुनै व्यक्तिले अथवा राज्यले चाहिँ प्रभावित गर्न चाहिँ नपाउने। कृषिसँग सम्बन्धित अर्थतन्त्र पुरै सामुदायिकरण गर्ने
र त्यसलाई करमुक्त गर्ने, यो दुईटा कुरा हामीले चाहिँ उठाउन एकदमै जरुरी छ। किन कृषि भनेको चाहिँ जमिनको उत्पादन हो, त्यो मान्छेको जीवनसँग सम्बन्धित हो, मान्छेको चाहिँ तपाईको बाँच्ने कुरासँग सम्बन्धित हो, श्रमसँग सम्बन्धित हो। कृषि उत्पादन करमुक्त हुनुपर्छ र त्यो पुरै समुदायको हातमा हुनुपर्छ। त्यसैले हामीले सामुदायिक अर्थतन्त्रलाई त्यसको मेरुदण्ड बनाउने भनेका छौँ, अर्थतन्त्रको मेरुदण्ड बनाउने भनेका छौँ। र अब यसको अर्को विशेषता के हुन्छ भने सामुदायिक अर्थतन्त्रमा पुँजीको लेनदेन, ठेक्कापट्टा, पैसामा कारोबार हुँदैन। यो चाहिँ एउटा समुदाय र अर्को समुदायको बिचमा एउटा आपसी विश्वास बढाउने, एउटा चाहिँ तपाईको भाइचारा पनि बढाउने एउटा राम्रो माध्यम पनि हो। किन भन्छ भने एकले अर्कोलाई चाहिँ बिना पैसा, बिना ठेक्का अथवा नाफाको सोच बिना सहयोग गर्ने एउटा भावना हुन्छ। जस्तो हामी कहाँ पनि थियो 20-30 वर्ष अगाडि एउटा गाउँले अर्को गाउँलाई अथवा अर्को गाउँले अर्को गाउँलाई पुरै काममा सहयोग गर्ने एउटा राम्रो चलन थियो। त्यो अहिले मरेर गयो। त्यसलाई हामीले एउटा आर्थिक संरचना, आर्थिक पद्धतिबाट हामीले बिउताउन सक्यौँ भने त्यसले समाजमा एउटा राम्रो सकारात्मक सन्देश दिन्छ। र अर्थतन्त्रलाई कसरी समुदाय केन्द्रित बनाउने दोस्रो कुरा हाम्रो, र तेस्रो हाम्रो जोड नैतिक समाजको विकास कसरी गर्ने, नैतिक समाजको निर्माण कसरी गर्ने। नैतिक समाज भनेको अहिले हाम्रो समस्या के हो भन्छ भने जस्तो व्यक्ति एकदमै अनुत्तरदायी भयो, उनले त्यस्तो बनाए, राज्यले अथवा चाहिँ विदेशीहरूले, एनजिओ आइएनजिओले व्यक्तिलाई पुरै अनुत्तरदायी बनाएका छन्। जस्तो यिनको व्यक्ति स्वतन्त्रता, मानव अधिकारका कुराहरू तपाईँ हामी सुन्छौँ नि, यसका पछाडिको के छ भन्छ भने व्यक्तिलाई सार्वभौम बनाइदिने, होइन, समानान्तर शक्ति बनाइदिने, ताकि उसले समाज पनि नमानोस्, परिवार पनि नमानोस्, उसले चाहिँ राष्ट्र पनि नमानोस्। र अब हामीले अब एउटा समाज कस्तो हुन्छ भने मैले सुरुमा पनि भने गणराज्य समाज व्यवस्थाको कुरा गर्दा मैले भने व्यक्ति त परिवारको सदस्य हो, हैन, परिवारभित्र ऊ जस्ता अरू पनि मानिस छन्। व्यक्ति समाजको पनि सदस्य हो, समाजभित्र पनि ऊ जस्ता अरू मानिसहरू छन्। व्यक्ति कुनै राष्ट्रको नागरिक हो, त्यो राष्ट्रभित्र उस्ता करोडौँ मानिस छन्, लाखौँ मानिस छन्। त्यसैले व्यक्ति कहिले पनि सार्वभौम हुँदैन र व्यक्ति कहिले पनि स्वतन्त्र हुँदैन। स्वतन्त्र हुन्छ त्यो सीमासम्म जुन सीमासम्म सामाजिक मर्यादाले अनुमति दिन्छ, पारिवारिक मूल्यले अनुमति दिन्छ वा राष्ट्रिय मूल्यहरूले अनुमति दिन्छन्। किन व्यक्ति एउटा कर्तव्यनिष्ठ मान्छे हो, जसलाई चाहिँ पश्चिमाहरूले यहाँ एनजिओ र दलालहरू प्रयोग गरेर उसलाई स्वेच्छाचारी बनाउन खोजिरहेका छन्, उसलाई नैतिकहीन बनाउन खोजिरहेका छन्, उसलाई अराजक बनाउन खोजिरहेका छन् र उसलाई सबै संस्थाहरू, सामूहिक संस्थाहरू जस्तो परिवार समाज जस्ता संस्थाहरू पुरै नष्ट गर्ने, छिन्नभिन्न पार्ने एउटा हतियारका रूपमा प्रयोग गरिरहेका छन्। जसले गर्दाखेरि कर्तव्य मर्यो, शिष्टाचार मर्यो, आत्मीयता मर्यो, नैतिकता मर्यो, सारा चिज मर्यो। त्यसकारणले नैतिक समाजको निर्माण कसरी गर्ने त्यो भएन भने हामी समुदायको कल्पना गर्न सक्दैनौँ, एउटा सामुदायिक भावनाको, सामाजिक भावनाको हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले नैतिक समाजको निर्माण हाम्रो तेस्रो महत्त्वपूर्ण चाहिँ मैले जो जोड दिन खोजेको तेस्रो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले मैले भने गणराज्य समाज व्यवस्था जो हामीले भनेका छौँ त्यस अन्तर्गत शासन प्रणाली र अर्थतन्त्र र समाज, यो तीनटा पाटालाई हामीले नयाँ कोणबाट हेर्न सकेनौँ अथवा समुदाय केन्द्रित कोणबाट हेर्न सकेनौँ भने हामी देश बनाउन सक्दैनौँ, हामी समाज बनाउन सक्दैनौँ। हामी यो पुँजीवादको जो एउटा चाहिँ दुष्प्रभाव छ, हैन, जुन चाहिँ दुष्चक्र छ नि, यसबाट हामी उम्किनै पर्छ र हामीले आफ्नो आवश्यकता, हामीलाई जे चाहियो अब यो आफ्नो आवश्यकता हाम्रो सोच र विकास गर्नुपर्छ। यो बाटोमा सबै लाग्नुपर्छ भन्ने चाहिँ मेरो विनम्र आग्रह छ। हस्त, जय जननी।